जस्तै भर्खर चाहिँ यो डाइमेन्सन दिएँ हैन मैले। अब डाइमेन्सन नदिकन आफ्नो लागि मात्र जान्नु पर्यो भने डिस्टेन्स नाप्न मिल्छ, एरिया नाप्न मिल्छ हैन, पेरिमिटर पनि हेर्न मिल्छ, त्यो एरिया कमान्डमै आउँछ। ल हेरौँ है त, डिस्टेन्स हेरौँ है पहिला। डिस्टेन्सको लागि चाहिँ डिआई गर्ने हो, अनि दुईटा पोइन्ट दिन्छ उसले हैन, यहाँदेखि यहाँसम्म कति छ त भनेर, अनि दिन्छ तल मेसेज बक्समा आउँछ, कमान्ड लाइनमा आउँछ 46 फिट 7 इन्चेस रहेछ हैन, भर्खर नापेको डाइमेन्सन डिस्टेन्स डिआई ले आउँछ। यो 28 फिट रहेछ अनि यो कति रहेछ भनेर त्यसरी आउँछ, डाइमेन्सन नदिँदा आफूलाई थाहा पाउन लाग्यो। अनि अर्को भनेको एरिया हुन्छ, एरियाको कमान्ड एए है, ए गर्ने हेर्नु है तल अब्जेक्ट एड एरिया सबट्र्याक्ट एरिया छ हैन। धेरै जस्तो चाहिँ अब यो आफूले चाहिने एरिया चाहिँ यसरी क्लिक गरेर लिने हो। अनि यसमा एरिया आउँछ, स्क्वायर इन्चमा आउँछ, स्क्वायर फिटमा आउँछ, अनि पेरिमिटर चाहिँ त्यसको यति छ भनेर देखायो। तर हाम्रो अघि यो कर्भ भन्दाखेरि त्यो त आएन हैन। अब यो कर्भ पनि भएको एरिया लिनु पर्यो भने चाहिँ एरियाको लागि एए एन्टर गर्ने, अनि ओ एन्टर गर्ने, अब्जेक्ट हुन्छ, अनि कुन अब्जेक्टको एरिया चाहियो भने क्लिक गरेपछि अब चाहिँ अहिलेभन्दा एक स्क्वायर फिट बढेर आयो नि, जुन चाहिँ यो कर्भले गर्दा त्यति बढेको रहेछ एरिया है। कम्प्युटर धेरै काम लाग्छ यस्तो बेलामा, हातले यो नाप्नु पर्यो भए पागल हुन्थ्यो, हिसाब गर्नु पर्थ्यो यहाँको यो एरिया राखेर सर्कलको यो कुन सेगमेन्ट गयो भनेर। एस्केपहरु एकदम युज हुन्छ, स्पेस एकदम युज हुन्छ, त्यही भएर तुमहरुको ल्यापटपको भोलिपर्सि त्यो खिने चान्सेस धेरै हुन्छ है, फेड हुँदै जान्छ। धेरै जाने चाहिँ स्पेस सरको हेर न, एस्केप थिचे हुन्छ, किन एस्केप जति थिचे पनि हुन्छ हैन। अनि त्यो बाहिर निस्किने बाटै त्यही हो, एस्केप हो हैन। त्यसले क्याडमा चाहिँ एकदम क्याड चलाउँदा स्केप र स्पेसको चाहिँ लाइन अथवा लाइनको मेरोमा प्रायः चाहिँ एमओ यो कुनै छैन क्या, किबोर्डै छैन क्या, हुँदैन त्यो। मेरो स्पेस शिफ्टहरु हराइसक्यो। ल हेर रेक्ट्याङ्गल बनाऊ @4,3 को यो हैन। अब यो चाहिँ यसरी यता बिचमा बस्यो भनौँ, यो फ्रेम भयो। ल ढोकाको सिम्बल बनाउँदाखेरि पनि यो फ्रेम अहिले यसरी त राखौँ हैन। जस्तै तिमीहरूलाई चाहिँ उ गर्नु छ अरे हैन, 1:100 मा देखाउनु छ भने त खासै त्यो धेरै के पनि देखिँदैन हैन। यसरी एउटा लाइन बनाइदियो, लाइनबाट चाहिँ अलिकति ग्याप छोडेर यताबाट 1 इन्च छोडेर, अनि प्यानल पनि 1 इन्चकै बनाइदिएर, अनि यहाँ पनि 1 इन्च यसो छोडेर -1:100 200 मा त यतिको मात्रै बनाइदियो भने हुन्छ हैन। अब 1:50 त्यस्तो आउन थाल्यो भने चाहिँ फ्रेमको डिटेलहरु पनि बनाउन थाल्ने हो। अब ढोका कतापट्टि खुल्छ हैन, भित्रपट्टि खुल्छ कि बाहिरपट्टि खुल्छ भन्ने हो। अब रुम छ भने चाहिँ भित्रपट्टि खुल्छ होला। यसकोमा खाँच चाहिँ हाम्रो यहाँ 0.5 को 10-12 mm को खाँच हुन्छ। यो चाहिँ 38 mm को स्ट्यान्डर्ड आउँछ, तर हामीले चाहिँ यसमा 1.5 इन्च को गर्यौं भने ठीक होला। अनि यदि प्लास्टर राख्छौ भने प्लास्टरको पनि बनाउनु पर्यो है। राख्ने हो नि, यहाँ प्लास्टर पनि ग्रुप बनाउनु पर्छ। तिमीले के गराएको छौ वर्किङ ड्राइङ? त्यही प्लास्टरहरु पनि प्लास्टर छ भने प्लास्टरको पनि दुवैतिर दिदिनु।
ग्रुपमा भएपछि चाहिँ त्यो ढोका ड्याम त्यो बन्द हुँदाखेरि फुट्दैन। प्लास्टर ग्रुप यो भयो अनि यहाँ चाहिँ अब यो सटर चाहिँ यहाँ बस्छ हैन पानी। अब यसकै मिरर हुन्छ सिमेट्रिकली। अब यो कहाँ हुन्छ भने मिड पोइन्ट बिट्विन टु पोइन्ट्स। हुन्छ अनि यसको सटर चाहिँ यहाँबाट यसरी सुरु हुन्छ यो, किनभने बन्द भएपछि त यो ठ्याक्क यसरी बस्ने हो नि त हैन। यसको यो ग्रुप चाहिँ यहाँ आउँछ, ग्रुपले के त्यो हिन्ज आउँछ यो। खै सबै साइलेन्ट भयो त बुझ्यो कि सुनेको छ है कस्तो हुन्छ हैन। अनि यो खुल्दाखेरि चाहिँ यहाँबाट चाहिँ यसरी रोटेट हुने हो नि त यो हैन, बुझ्यौ? एनिमेसनहरु यस्तो यस्तो हुन्छ ढोका खुल्दाखेरि। हिन्ज चाहिँ त्यो ठाउँमा हुने भयो है। अब आफ्नो आफ्नो डोर यसो घुमाएर हेर्नु, हिन्ज घुम्दाखेरि चाहिँ कस्तो सर्कुलर प्याटर्नमा घुम्छ नि त, त्यही भएर हामीले त्यहाँ सिम्बोलिकल्ली सर्कुलर सेमी सर्कल चाहिँ राख्छौँ है त्यहाँ। अनि ढोका चाहिँ यहाँ यता राखेर हुन्छ, 45 मा राखेर हुन्छ, यसरी राखे पनि हुन्छ, जसरी राखे पनि ढोकाको सिम्बल हो, अझै त्यति फरक पर्दैन। अनि फ्लाइ मेसको सटर छ भने चाहिँ यस्तै अर्को एउटा मिरर उता अर्कोपट्टि हुन्छ। यही यो ग्रुपलाई खाँच भन्छ है नेपालीमा, यो ग्रुप यतापट्टि पनि हुन्छ नि। फ्लाइ मेसको लागि चाहिँ सेक्सन पनि ठुलो लिनु पर्यो है। अब यो 3-4 को छ भने 3-5 को लिनु पर्यो हैन। फ्लाइ मेस हुन्छ है। अनि त्यसपछि अब यहाँ चाहिँ हाम्रो भित्र उ हुन्छ नि त हैन, के भन्छ काठको प्याटर्न हुन्छ नि त भित्र। यहाँ यस्तो अलिअलि चिरा परेको छ नि काठ, यो चाहिँ एसटीएलले बनाएको है भने यस्तो खालको। काठको स्विङ यस्तो हुन्छ। यो चाहिँ हाम्रो डोर भयो प्लान फुल डिटेलमा, चाहिने भन्दा बेसी डिटेलमा। यसै गरेपछि यहाँ प्लास्टर लाइन पनि देखाउँदैन हाम्रो। त्यो प्लास्टरको ग्रुप चाहिँ कम गर्दा नि हुन्छ है, हाफ इन्च राख्दा पनि हुन्छ त्यसले। आधा इन्चको कति भयो, 1 इंच। वर्किङ ड्राइङ सक्यो त। ढोकाको पनि यही हो, झ्यालको पनि यही हो। अब यो चाहिँ एन्ड भएको भएर यो भयो, झ्यालमा चाहिँ तिमीले मिडको पनि राख्नु पर्ने हुन्छ हैन, मूल्यनहरु पनि राख्नु पर्ने होला। योपालि पनि के छाया छ उनीहरुको? यिनीहरुको ग्रुपमा चाहिँ छ के हुन्छ, ग्रुप बी मा चाहिँ छ।
यो अहिले जति पनि मैले गरिरहेको छु नि ती मैले पढाएकै कमान्डहरु मात्रै हो है सिकाएको मात्रै अनि यो के भन्छ लाइनहरु चाहिँ यो ग्रिड पोइन्टमा चाहिँ यहाँ एकछिन होल्ड गरिराखेपछि चाहिँ यस्तो हुन्छ स्ट्रेच गर्ने लेन्थन गर्ने के गर्ने यस्तो अप्सन पनि टन्ने हुन्छ बनाछ हैन भने एज सेलेक्ट गर्यो हैन अब यो बिचको पोइन्टले चाहिँ यो मुभ मात्रै हुन्छ तर छेउमा चाहिँ क्लिक गर्यो भने यसरी स्ट्रेच हुन्छ कि यो चाहिँ स्ट्रेच हो के हैन तर हामीलाई चाहिँ यो लाइनको चाहिँ लेन्थ यही एंगलमा यसरी यही एक्सिसमा चाहिँ यसरी बढाउनु छ भने यहाँ होभर गरिराखे एकछिन अनि यो लेन्थन गर्यो अनि त्यसपछि यो बढाउन घटाउन हुन्छ टेक्स्ट लेख्ने कमान्ड अब मल्टिलाइन टेक्स्टै गरौँ हैन सिंगल लाइन टेक्स्ट धेरै युज हुँदैन मल्टिलाइन टेक्स्टको कमान्ड चाहिँ टी हो है हेरौँ है अब टी एन्टर गरे हैन अनि त्यसपछि एउटा रेक्ट्याङ्गुलर विन्डो देऊ भन्छ जहाँ चाहिँ टेक्स्ट भित्र बस्ने है यसरी दियो हैन यो बन्यो अब यहाँ चाहिँ टेक्स्टको हाइट छ है अब टेक्स्टको हाइट गर्दा चाहिँ अब जुन मा प्रिन्ट गर्ने हो हामीले हैन जुन स्केलमा प्रिन्ट गर्ने त्यो चाहिँ माइन्डमा हुनुपर्छ कि यति स्केलमा प्रिन्ट गर्ने भनेर हैन ल 3 mm भएन 3 mm लाई चाहिँ 1:100 मा चाहिँ अब यो के भन्छ हाम्रो जुन चाहिँ यो ड्राइङ चाहिँ 1:1 मै हुन्छ हैन चाहिँ 1:100 ले स्केल भएर प्रिन्ट हुन्छ के त्यो हामीले चाहिँ यहाँ अनि राख्नु पर्यो यो टेक्स्टको हाइट छ यहाँ हैन यसलाई चाहिँ 12 गरे एन्टर गरे अब यो चाहिँ सेमिनार हल एन्टर गरे हैन कन्ट्रोल एन्टर गरेको है लास्टमा मैले सकाउनलाई चाहिँ सेमिनार हल भने हैन अब यसलाई मुभ गरेर यहाँ बिचमा राख्नु पर्यो अब सेमिनार हल गरेर यति गरेर अब यसमा चाहिँ हामीले डाइमेन्सन पनि दिनु पर्यो नि त हैन यति बाइ यतिको छ भनेर सो 39 फिट बाइ 28 फिट को भनौं न हैन सेमिनार हल एन्टर गरे भने चाहिँ तल आउँछ कन्ट्रोल एन्टर गरे भने चाहिँ यो होल टेक्स्ट कमान्डै ओके हुन्छ है हामीले पहिला सुरुमा चाहिँ एक्स एक्सिसको गर्ने राख्ने गरेका छौं है 39 फिट ड्याश 0 इन्चेस एक्स है बाइ 28 फिट ड्याश 0 इन्चेस सेमिनार हललाई चाहिँ अन्डरलाइन गर्दिनु कन्ट्रोल यु अरु यसको पनि टेक्स्ट फर्म्याटिङहरु उहरु त सबै के भन्छ हाम्रो वर्ड प्रोसेसरहरु जस्तै हो माइक्रोसफ्ट वर्ड अरु जस्तै नै हुन्छ त्यो चाहिँ सजिलो छ यसमा कति कुरा त फेरि यसमा गर्न सकिन्छ है वर्डहरुमा भन्दाखेरि पनि फेरि टेक्स्ट फर्म्याटिङ गर्दाखेरि ल यो भयो हाम्रो टेक्स्ट जस्तै सर्टेन कुनै लाइनहरु कपी गर्नु पर्ला एरेको कुराहरु गरेको थियो हैन जस्तै कपी नै गर्दाखेरि पनि तिमीले यो एरे कमान्डहरु युज गर्न सक्छौ के जस्तै यसलाई यहाँ देखि यहाँसम्म सेम यही नै चाहियो हैन कतिवटा चाहियो सर्टेन भन्दा पनि इक्वल डिस्टेन्समा चाहियो भने चाहिँ जस्तै कपी गर्नु पर्यो हामीले हैन कपी गर्दाखेरि बेस पोइन्ट दिने है बेस पोइन्ट दिइसकेपछि यहाँ एरेको लागि ए भन्ने अप्सन आइराछ है तल एरेको लागि ए अप्सन गरेपछि मानौं यहाँ देखि यहाँसम्म हामीलाई सेम यही नै एलिमेन्ट चाहियो 20 वटा जति एलिमेन्ट चाहियो भनेपछि 20 कतिवटा चाहियो 20 गरिसकेपछि अब डिस्टेन्स यसले कहाँसम्म सेकेन्ड पोइन्ट भन्छ हैन सेकेन्ड पोइन्टको लागि डाइरेक्ट कि त सेकेन्ड पोइन्ट दिनु पर्यो या यसरी दिनु पर्यो नभए चाहिँ फिट भन्ने अप्सन छ एफ भनेर छ फिट भनेर एफ गरेपछि यहाँदेखि यहाँसम्म 20 वटा लाइनहरु भनेर आउन सक्यो है अब यो चाहिँ तिमीले स्टेयरकेस बनाउँदाखेरि पनि कहिलेकाहीँ युज हुन सक्छ कि अफसेटै युज गर्न सक्छौ कहिलेकाहीँ लामो धेरै लामो कुराहरु रिपिटेसन गरिराख्ने कपी अफसेट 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 धेरै चोटी गरिराख्नु पर्यो नि त हैन त्यो काम चाहिँ योले युज गर्न सक्यो है यसले चाहिँ कपी भित्र अफसेट एक्चुअली आफै हेर्नु है कपी भित्र अफसेट भन्ने अप्सन छ हैन त्यसपछि एरे कपी भित्र एरे भने है मैले कपी भित्र एरे भन्ने अप्सन छ है त्यो एरेको कतिवटा नम्बर भनेर इन्ट्री आफूले दिने त्यसपछि फिट भन्ने अप्सन आउँछ त्यो हेर्ने है यो पनि एकदम युजफुल हुन सक्छ है तिमीलाई एकदम मैले चाहिँ एकदम फ्रिक्वेन्टली युज गरिरहेको हुन्छु यो चाहिँ है अनि अर्को चाहिँ जस्तै कुनै एउटा तिमीलाई साइड यसरी दिएको छ हैन यो साइड भित्र पनि तिमीलाई स्पेसिफाई जस्तै मैले एउटा कपी गरे है कुनै एउटा तिमीलाई यति एरिया मात्रै चाहियो किनभने ड्राइङ आउँदाखेरि जुन सर्भरले भोलिपछि तिमीले आफैले ड्राइङ गर्दाखेरि सर्भरले ड्राइङहरु दिन्छ हैन ड्राइङ दिइसकेपछि आफूलाई चाहिएको एरिया यसरी कन्टुर बनाएर दिएको हुन सक्छ उले हैन अब आफूलाई चाहिएको एरिया जति यति मात्र छ रे मानौ अब मलाई चाहिएको डिस्टेन्स चाहिँ यो भित्रको यति मात्र डिस्टेन्स चाहियो यति मात्र चाहिएको छ यो भन्दा बाहिरको लाइनहरु चाहिएन नि अब कन्टुर अहिले पो यसमा थोरै छ
धेरै छैन। कहिलेकाहीँ योभन्दा नि धेरैको हुन्छ। अब योभन्दा बाहिरको एरिया मैले ठुलो म्यापबाट थोरै पर्सेन्टको एरिया मात्रै निकाल्दाखेरि चाहिँ योभन्दा बाहिरको यो कन्ट्रोल लाइनहरूलाई चाहिँ मैले ट्रिम गर्नु। अब ट्रिम गर्दाखेरि ट्रिम गऱ्यो भने इन्डिभिजुअल ट्रिम गर्न धेरै टाइम लाग्छ होइन। त्यसको लागि चाहिँ EXTRIM भन्ने छ है, एक्सट्रिम भन्ने छ है। एक्सट्रिम सिलेक्ट गरेर अब्जेक्ट सिलेक्ट गर्ने, कुनबाट ट्रिम गर्ने हो, यो अब्जेक्टबाट। अब कुन बाहिरको ट्रिम गर्ने हो कि भित्रको, मलाई भित्रको लाइन सबै चाहिन्छ, बाहिरको चाहिँदैन, त्यही भएर बाहिरको सिलेक्ट गरेँ। अब यो कम्प्युटर कसैको स्लो हुन्छ, कसैको फास्ट हुन्छ होइन, धेरै हुँदाखेरि टाइम लाग्छ। अब यो गरेर यति गर्ने बित्तिकै सबै ट्रिम भयो, मलाई जति चाहिएको छ भित्रको एरिया मात्रै चाहे, त्योभन्दा बाहिरको इन्डिभिजुअल ट्रिम गरिराख्नु पर्दैन। नत्र ट्रिम मात्रै गर्दा के हुन्थ्यो, धेरै टाइम खान सक्ने हुन्थ्यो होइन। त्यही भएर यो एउटा चाहिँ मलाई एक्सट्रिम भन्ने चाहिँ बोनस कमान्ड भयो है। यो चाहिँ आफूले याद गर्न एकदम युजफुल हुन्छ। एउटा चाहिँ कपीभित्र एरे, अर्को चाहिँ यो एक्सट्रिम भन्ने कमान्ड है।